5 वर्षका लागि प्रधानमन्त्रीमा लिखित सम्झौता गरी राष्ट्रपति एमालेलाई दिन तयार प्रचण्ड। राष्ट्रपतिको उम्मेदवार फागुन 13 गते टुङ्गिहाल्छ नि, प्रधानमन्त्री प्रचण्डको भनाइ। काठमाडौँ उपत्यकामा प्रति घण्टा 50 किलोमिटरभन्दा बढीको गतिमा गाडी कुडाउन नपाइने लेक-टु श्रृङ्खला जित्ने नेपाली टोलीका सदस्यलाई सरकारले जनै 2 लाख रुपियाँ दिने। सरकारले माग पूरा नगरे फेरि विद्यालय बन्द गराउने चेतावनी। काठमाडौँभरि सीसीटीभी जडान गर्ने बालनको योजना। 16.5 करोड बजेट विनियोजन। ललितपुर महानगरले सडक विभागलाई भन्यो सम्पदा क्षेत्रका सडकमा ओभरले गर्न दिँदैनौ। ज्ञानलाई विज्ञानसँग जोड्ने शिक्षा आवश्यक, प्रधानमन्त्रीको भनाइ। कप्तान रोहित पौडेल भन्छन् सन्दीप लामिछानेको स्थान अन्य स्पिनरले लिनुपर्छ। मेयर बालेन लन्डन जाँदै हेल्दी सिटी समिटमा सहभागी हुने। इम्बोस प्लेटमा नेपाली भाषामै लेख्ने नयाँ मन्त्रीको रहर। जिल्ला प्रहरी कार्यालय बाराद्वारा बिहिबारदेखि सार्वजनिक स्थानमा डीजे बजाउन रोक। शनिबार बाहेकका बिदामा सरकारी कार्यालय खोल्नेबारे मन्त्री परिषदमा छलफल। क्रिकेट खेल्न युए जान पाउनुपर्ने मागसहित सर्वोच्चमा सन्दीप पिपिएमा घुस लिएको प्रमाणित भए खुला मञ्चमा झुन्डिन तयार छु। अध्यक्ष लिङदेलको भनाइ। माघ मसान्तमा यात्रुलाई जोखिमपूर्ण यात्रा गराउने 21,000 चालकलाई ट्राफिक कारबाहीमा। दाउरोले टाउकोमा हानेर आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ। कुलमानले भने चक्रपथ विस्तारमा हाम्रो कारण कुनै समस्या छैन लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा प्रचण्डको प्रसङ्ग। राष्ट्रपति चुनावलाई लिएर वर्तमान सत्ता गठबन्धन भत्किने अवस्थामा पुगेको भए पनि सत्ता गठबन्धन जोगिने सम्भावना अझै रहेको छ। माओवादी केन्द्रका नेताहरूले यो कुरा बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 5 वर्ष नै प्रधानमन्त्री बनाउने लिखित सहमति गरे नेकपा एमालेलाई राष्ट्रपति दिन माओवादी तयार रहेको बुझिएको छ। माओवादी केन्द्रले सरकार आफूले 5 वर्ष चलाउन पाउने सुनिश्चित भए 10 पुसको सहमतिमा फर्कन सक्ने आशय देखाएको छ। माओवादी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा 26 पुसमा गरेको सम्बोधनबाट झस्केको छ। सरकारले विश्वासको मत लिएको दिन अध्यक्ष ओलीले आफूले 2 पटक गरेको संसद विघटन ठिक थियो भनेपछि प्रधानमन्त्री प्रचण्ड झस्केका थिए। 2.5 वर्षपछि पुनः ओली त्यही विघटनको बाटोमा जान सक्ने भन्दै प्रचण्डले एमालेलाई राष्ट्रपति दिन नचाहेको बताइन्छ। त्यस्तै अर्को समाचार। काठमाडौँ उपत्यकामा प्रति घण्टा 50 किलोमिटरभन्दा बढीको गतिमा गाडी गुडाउन नपाइने भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले सूचना निकालेर सवारी तथा यातायात व्यवस्था ऐन र सडकको भौतिक अवस्थालाई समेत ध्यानमा राखी गाडी तथा मोटरसाइकलको अधिकतम प्रति घण्टा 50 किलोमिटर तोकिएको जानकारी गराइएको छ। कलङ्की कोटेश्वर सडक खण्डको फास्ट ट्र्याकमा 50 किलोमिटर र सर्भिस ट्र्याकमा 20 किलोमिटर गति तोकिएको छ। त्यस्तै कोटेश्वर भक्तपुर सडक खण्डमा पनि प्रति घण्टा 50 किलोमिटर गति तोकिएको छ। त्यस्तै अर्को समाचार। सरकारले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत 1 दिवसीय श्रृङ्खला विजेता नेपाली क्रिकेट टोलीका सदस्यहरूलाई जनै 2 लाख रुपियाँ सहित सम्मान गर्ने भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेपछि प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले भर्खरै सम्पन्न नामिबिया र स्कटल्यान्डसँगको 1 दिवसीय श्रृङ्खला जितेका नेपाली टोलीका सदस्यहरूलाई प्रोत्साहन स्वरूप जनै 2 लाख रुपियाँ दिने घोषणा गर्नुभयो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सम्पन्न त्रिदेशीय 1 दिवसीय श्रृङ्खलामा नेपालले 4 वटै खेल जितेर श्रृङ्खला क्लिन स्विप गरेको थियो। त्यस्तै नेपालले लिग 2 को त्रिदेशीय 1 दिवसीय श्रृङ्खलामा नेपाल पहिलोपटक क्लिन स्विप गरेको थियो। नेपालले श्रृङ्खलामा नामिबिया र स्कटल्यान्डमाथि 2-2 खेलमा विजयी हात पारेको छ। त्यस्तै नेपालले लिग 2 मा लगातार 4 खेलमा जित निकालेको पनि पहिलो पटक हो। त्यस्तै अर्को समाचार। नेपाल विद्यालय कर्मचारी परिषदले सरकारले अहिलेसम्म आफ्ना माग सम्बोधन नगरेको भन्दै पुनः चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। परिषदका अध्यक्ष गङ्गाराम तिवारीले सरकारले माग पूरा गर्ने आश्वासन दिए पनि हालसम्म यसको कुनै सङ्केत नदेखिएपछि आन्दोलन कार्यक्रम सार्वजनिक गर्न बाध्य भएको बताए। नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिले तेस्रो राष्ट्रिय सम्मेलनद्वारा आफ्नो घोषणापत्र जारी गरेको उल्लेख गरेको छ। फागुन 15 गतेदेखि फागुन मसान्तसम्म 753 वटा स्थानीय तहमा
ध्यानाकर्षण पत्र बुझाउने र चैत 1 गतेदेखि 7 गतेसम्म शिक्षा विकास तथा समन्वय इकाइहरूमा ध्यानाकर्षण पत्र बुझाउने घोषणापत्रमा उल्लेख गरिएको छ। यसैगरी चैत 21 गते सङ्घीय सरकारका सम्बन्धित निकायमा ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम रहेको छ। यो समयसम्म पनि सरकार सकारात्मक नबने देशभरका विद्यालय अनिश्चितकालसम्म बन्द गर्ने कार्यक्रम घोषणा गर्ने मन्त्री परिषदको चेतावनी रहेको छ। त्यस्तै अब सन्दीपको प्रसङ्ग क्रिकेट खेल्न युए जान पाउनुपर्ने मागसहित सन्दीप लामिछाने सर्वोच्च अदालतमा पुगेका छन्। आफ्नो वकिल सरोज कृष्ण घिमिरेको साथमा सन्दीपले सर्वोच्च पुगेर बिहिबार निवेदन दिएका हुन्। विदेश जान प्रतिबन्ध लगाउने उच्च अदालत पाटनको आदेश बदर गर्न माग गर्दै सन्दीप सर्वोच्च पुगेका हुन्। पुस 28 गति उच्च अदालत पाटनले उनलाई धरौटीमा रिहा गर्न आदेश दिए पनि विदेश जान प्रतिबन्ध लगाएको थियो। नेपालमा हालै भएको लेग 2 डिभिजन 2 अन्तर्गतको त्रिदेशीय सिरिजमा उत्कृष्ट पुनरावगमनसहित 13 विकेट लिएपछि सन्दीपलाई युए लैजान क्रिकेट सङ्घले पनि प्रक्रिया अगाडि बढाएको छ। सिरिजकै सर्वाधिक विकेट लिएका सन्दीप लेग 2 कै बाँकी 4 खेलका लागि शनिबार जाने टोलीमा परेका छैनन्। अदालतको प्रतिबन्धका कारण टोलीमा नपरेका उनी प्रतिबन्ध फुकुवाको मागसहित सर्वोच्च पुगेका हुन्। उनको रिटमा शुक्रबार नै सुनवाई हुने सम्भावना रहेको छ। सुनवाई भएर प्रतिबन्ध फुकुवा भए सन्दीप टोलीसँगै युए जानेछन्। यसरी रोक लगाएर वैयक्तिक स्वतन्त्रता र हिडडुलको अधिकार हनन भएको सन्दीपका कानुन सल्लाहकार सरोज कृष्ण घिमिरेले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष नेपालबीच हिजो बिहिबार राष्ट्रपति चुनावको विषयमा केन्द्रित भएर छलफल भएको छ। सिंहदरबारमा रहेको माओवादी केन्द्र संसदीय दलको कार्यालयमा भएको छलफल निष्कर्षमा नपुगेको प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। उहाँले काङ्ग्रेससँगको पुरानो गठबन्धन बिउताउने विषय लगायतका कुनै पनि विषयमा फाइनल नभएको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, राष्ट्रपतिको उम्मेद्वार 13 गते त टुङ्गिहाल्छ नि, पुरानो गठबन्धन बिउताउने विषयमा केही पनि फाइनल भएको छैन। यता अध्यक्ष नेपालले राष्ट्रपतिबारे विभिन्न विकल्पमा छलफल भइरहेको र भोलिसम्ममा टुङ्गोमा लगाउने पुगिने बताउनु भएको छ। उहाँले आफूहरू देशको हित हुने विकल्पमा जाने पनि बताउनुभयो। त्यस्तै अर्को प्रसङ्ग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ज्ञानलाई विज्ञानसँग जोडेर मात्र विश्वविद्यालयको शिक्षा गुणस्तरीय हुने बताउनु भएको छ। बिहिबार दिउँसो बालुवाटारमा राजश्री जनक विश्वविद्यालयको 6औं सभामा बोल्दै प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, यो विश्वविद्यालय एकातर्फ हाम्रो प्राचीन सभ्यता, संस्कृति र सांस्कृतिक धरोहरप्रतिको अगाध आस्था र विश्वासको घोतक हो भने अर्कातर्फ विगतमा ज्ञान विज्ञानको क्षेत्रमा समृद्ध भूमिको रूपमा परिचित मध्य प्रदेशलाई पुनः आज विज्ञानको केन्द्रको रूपमा विकास गर्ने सरकारको नीतिको समुष्टि समेत रहेको छ। त्यस्तै अर्को प्रसङ्ग शनिबार बाहेकका सार्वजनिक बिदाको दिन महत्त्वपूर्ण सरकारी कार्यालय खोल्नेबारे मन्त्री परिषदको बैठकमा छलफल भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकमा सार्वजनिक बिदा धेरै भएको भनी सार्वजनिक रूपमा भएको आलोचनालाई कम गर्नका लागि महत्त्वपूर्ण सरकारी कार्यालय खोलेर सेवा प्रदान गर्ने सम्बन्धमा छलफल भएको हो। एक मन्त्रीका अनुसार शनिबार बाहेकको बिदाका दिन जिल्ला प्रशासन कार्यालय, अस्पताल, बैंक, सरकारी कार्यालय, प्रहरी कार्यालय खुला राख्ने विषयमा छलफल भएको हो। त्यस्तै अर्को समाचार, ललितपुर महानगरपालिकाले सम्पदा क्षेत्रमा ओभरले कालोपत्रीमाथि कालोपत्री गर्न नदिने भएको छ। महानगरले सडक विभागलाई पत्र नै लेखेर सडक कालोपत्री गर्न नदिने जानकारी गराएको हो। ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनले हरेक वर्ष ओभरले गर्दा सडकको सतह धेरै माथि गइसकेको बताए। उनले सम्पदा क्षेत्रमा पुराना घरमा पानी पस्न लागेको बताए। सडक विभागले ओभरले गर्दा घरभन्दा माथि सडक पुगिसक्यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा उच्च स्तरीय समन्वय समितिको बैठकमा भने अब ओभरले गर्न दिँदैनौँ। मेयर महर्जनले सडक बनाउँदा ढलका चेम्बर अग्ला बनाउँदा गाडी ठोक्किने गुनासो रहेको पनि बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, जिल्ला प्रहरी कार्यालय बाराले बिहिबारदेखि सार्वजनिक स्थानमा डिजे बजाउन रोक लगाएको छ। उत्सव र कार्यक्रमका नाममा चर्को आवाजमा डिजे बजाउने क्रम बढेपछि प्रहरीले नियन्त्रणमा लिन थालेको हो। जनस्तरबाट गुनासो आएपछि सार्वजनिक स्थानमा डिजे बजाउन रोक लगाउने गरी निर्देशन दिएको बाराका प्रहरी उपरीक्षक गोविन्द्र बोगटीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय मातहतका सबै कार्यालय र युनिटलाई डिजे नियन्त्रणमा लिन बुधबार साँझ निर्देशन दिएको छु। प्रहरी उपरीक्षक बोगटीले भने बिहिबारदेखि डिजे बजाएको भेटिएमा प्रहरीले नियन्त्रणमा लिनेछ। प्रहरी उपरीक्षक बोगटीले सार्वजनिक स्थानमा डिजे बजाएको पाइएमा प्रहरीलाई जानकारी गराउन अनुरोध गरेका छन्। डिजेका कारण समाजमा पर्ने असरप्रति सचेत हुन आग्रह गर्दै प्रहरी उपरीक्षक बोगटीले त्यसको प्रयोग नगर्न समेत अपिल गरेका छन्। त्यस्तै अर्को समाचार, 21,000 भन्दा धेरै ट्राफिक कारबाहीमा परेका छन्
धेरै चालक ट्राफिक कारबाहीमा परेका छन्। चालु आर्थिक वर्षको माघ मसान्तसम्म सवारी साधनमा यात्रुलाई जोखिमपूर्ण यात्रा गराउने 21,508 जना चालकलाई काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले कारबाही गरेको हो। यस आर्थिक वर्षको माघ मसान्तसम्म ढोका खुला राखेर सवारी गुडाउँदै गरेका मात्रै 15,629 जना चालकहरू कारबाहीमा परेका छन्। त्यस्तै क्षमताभन्दा बढी यात्रु राखेर सवारी चलाउँदै गरेका 5,802 जना चालकलाई पनि कारबाही गरिएको महानगरले जनाएको छ। त्यस्तै 77वटा टेम्पो चालकलाई पनि ट्राफिक प्रहरीले कारबाही गरेको छ। ढोका खुला राखेर सवारी साधन गुडाउँदा परिचालक तथा यात्रु ढोकाबाट खसेर दुर्घटना हुने क्षमताभन्दा बढी यात्रु राख्दा सवारी साधन अनियन्त्रित भई दुर्घटना हुने जोखिम रहने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ प्रेक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी गराएका छन्। त्यस्तै अर्को प्रसङ्ग नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको कारण कुनै पनि ठाउँमा चक्रपथ विस्तारमा समस्या नरहेको स्पष्ट पारेका छन्। बिहिबार दोस्रो चरणको चक्रपथ विस्तार अन्तर्गत कलङ्की महाराजगञ्ज सडक खण्डको अवलोकनका लागि उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत सँगसँगै अनुगमन एवं निरीक्षणका लागि त्यहाँ पुगेका घिसिङले उक्त कुरा बताएका हुन्। अब यो रिङ रोड विस्तारको कलङ्की चाहबिलसम्मको विस्तारमा हामीले पोल सार्ने काम सकिसकेका छौँ। उनले भने 1-2 स्थानमा रोडको लेभल मिलाउनु पर्ने भएकाले 15वटा जति पोल सार्न बाँकी रहेछ। 15 दिन जति लाग्छ। विद्युत प्राधिकरणको पोलको कारणले कुनै पनि ठाउँमा चक्रपथ विस्तारको लागि समस्या छैन, उनले भनेका छन्। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाले मुख्य सार्वजनिक स्थानमा CCTV जडान गर्ने तयारी गरेको छ। बिहिबार बसेको 13औं कार्यपालिका बैठकबाट महानगरभित्रका मुख्य सार्वजनिक स्थानमा CCTV जडान गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतले पारित भएको छ। चालु आर्थिक वर्ष 2079-80मा काठमाडौँ महानगरपालिकाका 32 वडा मध्ये 25 वडाले 54 थान CCTV जडानका लागि 10,59 लाख रुपियाँ विनियोजन गरिसकेका छन् भने महानगर आफैले शहरी सञ्चार सुरक्षाका लागि भन्दै 6 करोड विनियोजन गरेको छ। महानगरका सूचना प्रविधि समितिका संयोजक समेत रहेका प्रवक्ता नवीन मानन्दरका अनुसार काठमाडौँको मूल सडकमा नेपाल प्रहरी मार्फत CCTV जडान गरिनेछ। चोक तथा गल्लीहरूमा नेपाल प्रहरीको प्राविधिक सहयोगमा वडा कार्यालय मार्फत CCTV जडान हुनेछ। महानगरले सार्वजनिक स्थानमा आवश्यकता अध्ययनको आधारमा CCTV जडान गर्ने कार्यक्रम अगाडि बढाएको छ। त्यस्तै अर्को प्रसङ्ग, भरतपुरमा आमाको हत्या आरोपमा छोरा पक्राउ परेका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 11 गणेश स्थानकी 78 वर्षीय मीना कुमारी घले बुधबार राति आफ्नै घरमा मृत भेटिएकी थिइन्। टाउकोमा चोट लागेर मृत्यु भएको अवस्थामा कोठामा भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। घटनास्थल पुगेर मुचुल्का गरी प्रारम्भिक अनुसन्धान गर्दा उक्त घटनामा मृतककै छोराको संलग्नता देखिएको जिल्ला प्रहरी कार्यालय चितवनबाट प्रवक्ता DSP विजय राज पण्डितले बताएका छन्। मृतककै कान्छो छोरा 40 वर्षीय पुरन घलेले मादक पदार्थ सेवन गरी आमाको हत्या गरेको अनुसन्धानबाट भेटिएको उनलाई पक्राउ गरिएको पण्डितले बताए। आमा छोरा बीच विवाद हुँदा दाउरोले टाउकोमा प्रहार गरी आमाको हत्या गरेको खुले लगत्तै छोरा पुरन घलेको खोजी कार्य सुरु गरियो। उनले भने घटनास्थलबाट फरार रहेका छोरालाई बिहिबार दिउँसो 12:30 बजे घर नजिकै लुकीछिपी बसेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएका छौँ। त्यस्तै अर्को समाचार, इम्बोस नम्बर प्लेटलाई नेपाली भाषामा बदल्न फेरि छलफल सुरु भएको छ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सकेसम्म इम्बोस प्लेटमा नेपाली भाषा कायम गर्ने प्रयास गर्न निर्देशन दिएका छन्। यसअघिका यातायात मन्त्रीहरूले पनि यस्तो प्रयास गरेका थिए तर सफल हुन सकेका थिएनन्। यातायात मन्त्री श्रेष्ठले भाषा बदल्न तयारी गरे पनि इम्बोस जडानमा भइरहेको काम र कार्यान्वयनलाई भने नरोक्न भनेका छन्। मन्त्रालय स्रोतका अनुसार उपप्रधानमन्त्री श्रेष्ठले अहिलेको ठेक्का सम्झौतामा रकम नबढ्ने गरी इम्बोस प्लेट्समा सकेसम्म नेपाली भाषा कायम गर्नुपर्ने पक्षमा देखिएको यसबारे ठेकेदार कम्पनीसँग पनि छलफल भएको छ। ठेकेदार कम्पनी टाइगर डेकाटुर आइचीले इम्बोस नम्बर प्लेटलाई नेपाली भाषामा रूपान्तरण गर्न सकिने दोहोर्याएको छ। तर इम्बोस प्लेट्स नेपाली भाषामा लेख्न थप $60 लाख अर्थात् करिब 69 करोडभन्दा बढी खर्च लाग्ने बताइसकेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।